भने यदि तू तिम्रो मूर्खता हुनेछ सक्छौ भने तिमी यहाँ सडकमा आएर यी तमाम सनातनीहरुको प्रश्नको जवाफ देऊ होइन भने एउटा गुफा भित्र बसेर एउटा बन्द कोठा भित्र बसेर तिमीले दिएका अभिव्यक्ति तिमीले दिएका अभिव्यक्तिले हामीलाई उत्तेजित गर्ला तर हामीलाई विचलित बनाउँदैन हामी हाम्रो धर्मपट्टि कटिबद्ध छौ र अर्को कुरा म तमाम नेपाली महिला दिदीबहिनीहरुलाई पनि भन्न चाहन्छु हिजो सिके राउतले नेपाल आमा बेस्य हो भन्ने गर्दा पनि तपाईहरु चुप लागेर बस्नुभयो आज यो अर्को धर्म विरोधी अपराधीले आएर फेरि हामी सनातन धर्मावलम्बीहरु देशद्रोही हुन् भन्दै गर्दा पनि यदि तपाईहरु चुप लागेर बस्नुभयो भने साच्चिकै अब तपाईहरुले घरमा घण्टी बजाएर मात्रै बसे हुन्छ केही समयपछि तपाईलाई अघि एकजना गुरुले भन्नुहुन्थ्यो तपाईलाई कसरी तपाईको बन्द कोठा भित्र घण्टी बजाउँदै गर्दा घिसारे ल्याएर यहाँ चाहिँ तपाईलाई सडकमा ल्याउँछन् त तपाईहरुले थाहै पाउनुहुन्न तसर्थ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सम्पूर्ण आमा दिदी बहिनीहरुलाई पनि आफ्नो धर्म रक्षार्थ कसैले तपाईलाई अतिवादी भन्छ भने पनि व्यवस्था गर्नुस् हामी अतिवादी होइनौ हामी सहिष्णु सहिष्णुता कायम गर्न चाहन्छौ हामी सत्यको पक्षमा छौ तर यदि हाम्रो धर्मपति कसैले पुठाराघात गर्छ कसैले छिटिकट गर्छ भने हामी प्रतिवादमा हाम्रो धर्म रक्षार्थ हामी शक्तिशाल भएर उत्रिने छौ भन्दै म यहाँहरु सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद भोलेनाथ कि जय हो अयो जय जय मात्र भनेर पख्ने होला नि त अब हामी अब यो के नाम हो अब नाम त भन्सम्म मलाई भन्न पर्ने जरुरी छैन किन भन्दा उहाँले जुन अर्थ भ्याकुदाले चाहिँ क्वाप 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 खाएर त्यसै सजिलो छ हिन्दूहरूलाई खानालाई मैले यो मैले यहीँबाट चुनौती दिन चाहन्छु उहाँलाई उहाँले कहिले जिन्दगीमा यस्तो भन्न पाउनुहुन्न उहाँले यो धर्ममाथि किन उहाँले चाहिँ त्यो यो कुरा निकाल्नु भयो उहाँले किन निकाल्नु भयो यो धर्मको लागि किन निकाल्नु भयो उहाँ त प्रधानमन्त्री हुन जाने पर्यटक मन्त्री हुन जाने त्यो त्यो तरिकाले पो जाने हो त त्यो धर्मको लागि किन युद्ध गर्नुमा छ उहाँले म धेरै कुरा गर्न म धेरै बोलेर थाकिसकेको मान्छे हो म धेरै कुरा गर्न चाहन्छु उहाँलाई यो छ कि उहाँले यो धर्मको लागि सबैलाई यस्तो नराम्रो तरिकाले भन्नुभएको छ यो यो चौरासी प्रतिशत 85% हाम्रो चाहिँ हिन्दू भएको ठाउँमा उहाँले यो नहुँदा नहुँदो कुराहरू चाहिँ बोलेको कारणले गर्दाखेरि मलाई एक चुट्कीमै मैले उहाँलाई भनेको छु म एक चुट्कीमै भनेको छु उहाँ पदबाट राजीनामा हुनुपर्छ जानुपर्छ उहाँ जानै पर्छ श्री पशुपति नाचन उहाँलाई भस्म खरानी बनाएर छोड्छ ल राम बाबा गुरुको यो अत्यन्त उत्साहित सम्बोधन पश्चात अब म यो हाम्रो कार्यक्रममा हामीलाई प्रतिनिधित्व गर्नुहुने कम्तीमा केही व्यक्तिले हाम्रो कुरालाई मुखरित गर्नुहुन्छ त्यो ठाउँमा आधिकारिक ठाउँमा आज हाम्रो भरिया पनि होइन म कसैको भरिया पनि होइन सनातन धर्म सबको दायित्व हो सबको जिम्मेवारी हो सबको वास्तविकता हो सबको अस्तित्व हो महागुरु फागुनन्द र स्वामी प्रपन्नाचार्यलाई सम्झिँदै यी नालायक पण्डितहरूले यी क्रिस्चियनका दलाल पण्डितहरूले श्री वैष्णवदेखि लिएर वैष्णव प्रणामी पाखण्डीहरूले प्रपन्नाचार्यलाई नालायक बनाएका हुन् त्यस्तै महागुरु फागुनन्दलाई नचिन्ने यी किरात नामका किरातहरू किरात सभ्यता के हो किरात सभ्यता चिन्नुपर्छ जान्नुपर्छ नामको पछाडि किरात लगाउनुभन्दा पूर्व किरातको अस्तित्व पढ्नुपर्छ महागुरु फागुनन्दले के सिकाउनु भयो महागुरु फागुनन्दले सत्य धर्म मुचुलका बिर्सियो कि याद छ पृथ्वीनारायण शाह प्रताप सिंह शाह बहादुर शाह लगायतलाई सत्य धर्म कुटीमा पढाउने शशिधर यशोमुनिको इतिहास पढ्ने कि नपढ्ने मैले हेरिरहेको छु यो यात्रामा जुन यहाँको आबादी छ त्यो आबादी अनुसारको उपस्थिति छैन आज तपाईँहरूलाई हाँसो लागिरहेको छ चारजना मान्छे सडकमा हिँडिरहेको देखेर घरबाट दाँत देखाइरहनु भएको छ मैले हेरिरहेको छु यो दुई पैसाको ओडार हो यो प्राकृतिक ओडार पनि होइन नख नपर्नुहोस् जमिन तपाईँको हातमा छैन तलाएर कोठामा खुम्चिएर बसिरहनु भएको छ आज त भाग्यमानी हुनुहुन्छ भोलि त्यो कोठाबाट सडकमा पछारेको बेला थाहा पाउनुहुनेछ सनातन धर्मले कति दया गरेको रहेछ सनातन धर्ममा कत्रो व्यापकता र विशाल हृदय रहेछ भन्ने विषयमा डाक्टर स्वामी प्रपन्नाचार्यले 30 वर्ष मृगस्थलीको डाँडोमा तपस्या गरेर किराँत इतिहास लेख्नु भएको छ यो पूर्ण रूपले वैदिक छ किराँतको मूल मन्त्र नै वेदको ऋग्वेद हो वेदको ऋग्वेदले पहिलो मन्त्र अग्नि मिलेको मूल मन्त्र नै किराँतीहरूको तीन चुलो तीन ढुङ्गा हो
ब्रह्मा विष्णु महेश हो के आज बुद्ध परम्परा बुझेको छ बुद्धिस्टले बुद्ध परम्परालाई नै परालाई नै बिगार्ने त्यो ब्राह्मण छिरेको छ गुम्बा भित्र हाम्रो प्राचीन सनातन धर्म सभ्यतालाई बिगार्ने पनि त्यही पण्डित एकनाथ ढकाल जस्ता पाखण्डीहरू लगायत लगायतका नाममा लिन्न गुम्बाहरू भित्र छिरेर भगवान बुद्धका पीठहरू बिगारिरहेका छन् हाम्रो मन्दिर भित्र छिरेर हाम्रो विश्वविद्यालय भित्र छिरेर हाम्रो वैदिक भाष्यहरू बिगारिरहेका छन् कोही बोलिरहेको छ को अधिकारी हो वेद शास्त्र लेख्ने आधिकारिकता हुँदैन रामपाल जस्ता श्यामपाल जस्ताहरूले वेदको भाष्य गरिरहेका छन् भागवतको भाष्य गरिरहेका छन् हामी ठुलो ठुलो हेरिरहेका छौँ बाइबल र कुरानले भन्दा 10 गुणा हानि गरिरहेको छ गल्ली गल्लीमा अपभ्रंश र अपभाषित गरिएको गीता र वेदको प्रचार गर्ने पाखण्डीहरूले त यस विषयमा पनि ध्यान दिनुपर्छ पहिलो शिक्षाको नतिजा हो अहिले यो उपस्थिति मूल शिक्षाको नतिजा हो 2028 सालदेखि शिक्षामा विकृति र विधर्मीले हाल धावा बोलेको छ भन्ने विषयमा योगी नरहरनाथले भनेको याद रहेन शिक्षाले पूर्ण रूपले कब्जा गरिसकेको छ तपाईँको मन मस्तिष्क यो परिणाम हो र आस्था र संस्कृति तपाईँकै आमा हुन् तपाईँकै आमामाथि प्रहार गर्दा पनि तपाईँहरू हाँसिरहनु भएको छ घरबाट टुलु टुलु हेरिरहनु भएको छ यो तपाईँहरूले अझै चेत्नुपर्नेछ मभन्दा अगाडि बोल्नुहुने साथीभाइहरूले सबै भनिसक्नु भएको छ नेसनल मण्डेलादेखि लिएर अनेकौँको इतिहास खोतलिसक्नु भएको छ ज्ञान तपाईँहरूलाई पनि छ तर तपाईँहरूको हड्डीभित्र मासी छैन यो दुर्भाग्य हो त्यो मासी छैन हिजो भर्खर कसैले भन्दै थियो नुनको परिणाम हो नुन तपाईँको मासी बन्ने बाधक बनिरहेको छ भने जस्तै अहिले तपाईँहरूले खाएको नुन पनि सुरक्षित छैन सुदन किराँतीजीलाई एउटै कुरा भन्न चाहन्छु वास्तवमा किराँतको नाम तपाईँको पछाडि लगाइएको छ त्यो हटाउनुहोस् किनकि किराँतको किराँत शब्द प्रयोग गर्नुभन्दा पहिला 1200 पृष्ठको किराँत इतिहास पढ्ने औकात र समय छैन भने म सघाउने म सिकाउँछु समग्र वैदिकहरूले समग्र हिन्दूहरूले पञ्चब्रह्म भन्ने कुरा बुझेको छ पञ्चब्रह्म पशुपतिनाथ भगवान पशुपतिनाथको पञ्चब्रह्मको नाम हो सदो जात वामदेव अघोर तत्पुरुष ईशान र बुद्ध धर्मको मूल जप भनेको पञ्चब्रह्म हो अक्षप्य वैरोचन रत्न सम्भव अमिताभ र अमोघ सिद्ध यी पाँच बुद्ध कुनै आमाको गर्भबाट जन्मेका होइनन् क्या छ यो हिन्दू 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 भनिरहेका छौँ बुद्ध बुद्ध भनिरहेका छौँ म बुद्धिस्ट होइन भन्छ कसैले म हिन्दू होइन भनिरहेको छ आजसम्म मलाई तेरो अस्तित्वको ज्ञात छैन हे हिन्दू त जिउँदो होइनस् जिउँदो मुर्दा होस् मलाई ज्ञात छैन अक्षप्य बुद्ध लगायत अक्षर वर्ण अक्षर ब्रह्म शब्द ब्रह्मको अक्षर ब्रह्म ओमकारबाट प्रकट भएका पञ्चबुद्धको ज्ञात गर र पञ्चब्रह्मको अस्तित्व बुझ र नेपाल आमालाई कदर गर आज त यो नेपाल आमालाई थुकिरहेको मात्रै हो शिक्षामा 100% लगानी लगाएर मिसनरीहरूले तपाईँ र हाम्रो मगजमा हाम्रो अस्तित्वको अनभिज्ञता र अविद्या भरिएको छ आज हाम्रो संस्कृति र सभ्यतामाथि थुकिएको मात्रै हो भोलि मेरी आमा आस्था नाम गरे कि मेरी आमामाथि लात हानिनेछ त्यतिखेर तपाईँ र मेरो हातमा कुनै रगत बग्ने छैन त्यतिखेर नालायकता र निकम्माको पानी मात्रै बग्नेछ पानी पनि भन्न मिल्दैन पानीमा त ताकत छ नेपाल आमाको नेपाल आमा सगरमाथाको शिखरबाट बग्ने त्यो पवित्र निरमा त्यो पवित्र जलमा ताकत छ तर तपाईँ र हामीमा बग्ने रगत हुने छैन नेपाल धरतीमा बगिरहेको नदीको पानी हुने रहेछ छैन विदेशी र विधर्मीहरूको मुद हुनेछ म जस्तो मान्छेले पनि यसरी बोल्नु परेको छ म विगत 28 वर्षदेखि यस्ता कामहरूमा नबोल्ने मान्छे हो यो अवस्था आमालाई थुक्दै गरेको भएर मात्रै यो परिणाम तपाईँहरूले आजको स्थिति पनि देखिरहनु भएको छ विगतका अयौँ अवस्थामा देखिरहनु भएको छ याद गर्नुहोस् तपाईँको हड्डीमा र नसामा रगत बगिरहेको छैन नाप गर्नुहोस् हेर्नुहोस् बुझ्नुहोस् चिन्नुहोस् वैदिक दर्शनको अध्ययन गर्नुहोस् आफ्नो अस्तित्वको खोज गर्नुहोस् र नेपाल जननी आमाको संरक्षणको लागि खाली विदेश विधर्म र परनिर्भरतामा नडुब्नुहोस् यसरी हर कोही खुसी छ यहाँ सडकमा चारजना मान्छे हिन्दू धर्म र संस्कृति सनातन संस्कृतिको संरक्षण गर्नको लागि हिँडिरहेको बेला
घरबाट मोबाइल र क्यामेरा निकालेर गिल्ली गर्दै गरेको मैले देखिरहेको छु। यिनीहरू सबैले आफ्ना छोरा छोरी बुहारी विदेशीको नाममा बेचिरहेका छन्। बसिरहेका सन्ततिहरूले विदेशमा बिक्री भएका आमा बाबुहरूको रगत र पसिना चुसेर बसिरहेका छन्। अनि लाइट त भन्ने कुरा कहाँ आउँछ? कहाँबाट आउँछ स्वाधीनता स्वावलम्बिता? कहाँबाट आउँछ विदेशीको नुन र विदेशीको जलपान गरेपछि तिमीहरूमा नालायकता बाहेक के आउँछ? मैले देखिरहेको छु यहाँबाट यहाँसम्म हिँड्दै गर्दा हरेक यी दुई पैसाका ओडारहरूमा बस्ने मान्छेले यो सडकमा हिँड्ने स्वाधीनताको आवाज उठाउने भाइ बन्धुहरूलाई घिच्याइरहेको मैले देखेँ। तसर्थ सबैलाई सावधान, आज यो दुई पैसाको ओडारमा बसेको भ्रम नगर्नुहोस्। धरती बचाउनुहोस्, अस्तित्व बचाउनुहोस्। यी दुई पैसाका भवन नभए पनि भोलि पाँच पैसाको झोपडी बन्नेछ। त्यो पाँच पैसाको झोपडी स्वाधीनतायुक्त झोपडी हो, अभिमानयुक्त झोपडी हो। म केही संक्षिप्तमा कुरा राख्दै यो विषयवस्तुलाई पुरा गर्छु। भारत 750 वर्ष गुलाम बन्यो, 250 वर्ष अङ्ग्रेज को एउटा ब्रिटिस कम्पनीको गुलाम बन्यो, र स्वतन्त्र हुनुमा एउटै काम थियो, एउटै कुरा थियो, यो हो वैदिक शिक्षा। गुरुकुल विश्वविद्यालयहरू, गुरुकुल काँगडी लगायतका यी गुरुकुलहरूले नै हामीमा स्वाधीनताको शिक्षा जागरण गरेका थिए र भारत आजाद भयो। तर नेपाल आजाद हुन्छ कि हुँदैन, यो म विद्वत वर्गसँग छलफल गर्नेछु र विद्वत वर्गको संकीर्णतालाई म यहीँबाट चुनौती दिन्छु। तिमी भित्र भएको वैष्णव उपाध्याय जैसीको संकीर्णता जबसम्म अन्त्य हुँदैन तबसम्म तिमीले तिम्रो अस्तित्वको संरक्षण गर्न सक्दैनौ। जीवनभरि एउटा राजकुलमा जन्मेको डाक्टर स्वामी परमाचार्यलाई यो कास्ट र त्यो कास्ट भनेर परिचय गरायो, आजसम्म 28 वर्षदेखि हिँडिरहेको सनातनलाई तपाईँ त किराँती आउनु भयो भनेर नाक खुम्च्याउँदै गरेको देख्छु। मेरो परिचय थाहा छ, म डाक्टर स्वामी परमाचार्यको प्रमुख शिष्य सँगसँगै म एउटा ठकुरी परिवारको छोरा, म किराँत संस्कृति र सभ्यताको गहिरो अनुसन्धानमा दखल राख्दछु। सनातन धर्म संस्कृतिको वैदिक शिक्षामा पनि म त्यतिकै दखल राख्दछु। कविता संस्कृतमा होस् हिन्दीमा होस् कण्ठ गरेको घमण्ड पनि नगर्नुहोस्। जबसम्म हामीले वैदिक शिक्षा सरल भाषामा गाउँ गाउँमा हर घरमा फैलाउन सक्दैनौँ, यी कविताहरू कति वाचन भए भए हजारौँ वर्षदेखि वाचन हुँदै गए, उच्च गादीमा उच्च सिंहासनमा मठमा मन्दिरमा वाचन गर्नुहोस्, पुरस्कार लिनुहोस्, जिन्दगी खुसी हुनुहोस्, अनि लास्टमा श्रीमतीको लागि एउटा पेटिकोट किन्नुहोस्, त्यसमै नाच्नुहोस्, रात बिताउनुहोस्। हो धन्यवाद। अब हामीसँग एकजना महिला भक्त्री श्री धार्मिक अभियन्त्री सिर्जना वागले जुको सम्बोधन रहनेछ, त्यसका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।